भारतको केन्द्रीय ऊर्जा मन्त्रालयले सन् दुई हजार अठारको डिसेम्बर अठारमा निर्देशिका परिमार्जन गर्दै छिमेकी मुलुकसँग विद्युत खरिद गर्दा लगाइएका शर्त हटाएको हो यसअघि पचास प्रतिशत आफ्नो लगानी भएको परियोजनाबाट मात्र विद्युत खरिद गर्ने गरेको थियो संशोधित निर्देशिकामा भारतीय संस्था वा कम्पनीले सिधै छिमेकी मुलुकका सरकार कम्पनी वा भारतमा निर्यात गर्न स्वीकृत प्राप्त छिमेकी मुलुकबाट विद्युत खरिद गर्न सक्ने व्यवस्था गरेको छ यो व्यवस्थासँगै अब नेपालले सहजै उत्पादित विद्युत भारतमा बेच्न सक्नेछ बङ्गलादेशको कम्पनीसँग हामीले नेपालको कम्पनी या नेपालमा भएको भारतीय कम्पनी या कुनै अरू देशको कम्पनी कम्पनीले चाहिँ त्यहाँको कम्पनीसँग सोझै डिल गरेर त्यो बिजुलीको चाहिँ त्यसलाई ह्विलिङ गरेको त्यो बाटो हिँडाएको आफ्नो चाहिँ बिजुली होइन इलेक्ट्रोनलाई त्यो बाटो हिँडाएको जति पैसा लाग्छ चार्जेस होइन त्यो चाहिँ रेन्ट जस्तो भन्छ चा। त्यो तिरेर लग्न पाइन्छ यसअघि भारतीय लगानीमा बनेका परियोजनाको विद्युत उसलाई मात्र बेच्नुपर्ने शर्त रहेकोमा अब भने नेपालले आफूले उत्पादन गरेको विद्युत तेस्रो मुलुकलाई समेत बेच्न सक्नेछ छिमेकी मुलुकको पानी र विद्युतलाई रणनीतिक ढंगले उपयोग गर्ने भारतले विद्युतलाई उपभोग्य वस्तुको रूपमा लिन खोजेको देखिन्छ अब अन्तर्देशीय प्रसारण लाइन मार्फत नेपालले भारतीय लगानीमा बनेका र अन्य ठूला विद्युत परियोजनाबाट उत्पादित विद्युत बिमिस्टेक राष्ट्रहरूमा समेत सहजै बेच्न सक्नेछ चा। यो चाहिँ हामी जुन चाहिँ क्षेत्रीय विद्युत व्यापारको कुरो गरेका छौँ सार्क लेभलमा बिमिस्टेक लेभलमा त्यो अनुकूल भएन एकातिर अर्कोतिर दुई देश बिचमा नेपाल भारत बिचमा पनि पावर ट्रेडिङ एग्रिमेन्ट जो भयो त्यो अनुसार भएन भनिसकेपछि उहाँहरूले यो चाहिँ परिमार्जन गर्नुभएको भारतमा विद्युतको माग बढ्नु बिमिस्टेक सम्मेलनमा भएको अन्तर्देशीय विद्युत व्यापार सम्झौता तथा नेपालको विद्युत उत्पादनको क्षेत्रमा भारतीय एकाधिकार रहेको भन्दै विरोध भइरहँदा उसले आफ्नो विद्युत खरिद नीतिमा परिवर्तन गरेको छ